यो आज हाम्रो रैली को थीम हो यहाँ हेर्नुस् रैली अगेंस्ट कास्ट डिस्क्रिमिनेशन यो रैली हो हाम्रो भेदभाव को विरोध रैली र यो रैली चाहिँ कसरी आज हामी युनाइट भएको अल इन्डिया नेपाली सिडुल कास्ट कसरी युनाइट भएको भन्दाखेरि चाहिँ अस्ति 21 तारिखको प्रेसलाई पनि एकदमै वृत्तान्त याद छ कि रजत तामाङले हामीलाई होचाउने कोसिस गरेको छ रजत तामाङले तर त्यो होचाउने आज म प्रेसमा भन्दिनँ सबलाई थाहा छ र आज हाम्रो अल इन्डिया नेपाली सिडुल कास्ट एसोसिएसनको शाखा प्रशाखाबाट सबै कालिम्पोङ मिरिक पोखरीबुङ रङ्गरिनोङले तकदा कर्सियङ तपाईँको सब जग्गाबाट टी स्टेट सबै चिया बगानतिरबाट अझै पनि तपाईँको ट्राफिकले गर्दा रोकिरहेको छ र आज हामीले व्यापक ऱ्याली निकालेर माथि यो एउटा पदसभा भन्छ र चौरस्तामा एउटा हाम्रो सभा छ एउटा विरोध सभा छ र यो यो जुन यो भेदभावको प्रथा छ भेदभावको प्रथा जसले सुरु गर्छ र हामी अनुसूचीमाथि एउटा मेसेज छ कि अनुसूचित जातिमाथि भेदभाव हामी सहँदैन हामी एक छ जसले हामीलाई भेदभाव गर्छ त्यसलाई हामी छोड्दैन त्यसलाई हामी कोर्टमा पनि लान्छ फिजिकली पनि त्यसलाई हामी च्यालेन्ज गर्छ र अनुसूचित जातिलाई हेला गर्नु ट्राई गर्नु हुँदैन हाम्रो चेलीबेटीलाई त्यो रजत भन्छु म उसको जात पनि लिदिनँ त्यसले हामीलाई च्यालेन्ज गरेको छ र पुलिसले पनि अलिकति प्रशासनले पनि साथ त दिँदैछ र प्रशासनले पनि त्यसलाई अस्ति इलेक्सनको बाहनामा ढिलो भयो भन्दै लु त्यो माने तर प्रशासनले पनि त्यसलाई एसटिएससी एक्ट लागेको छ सेक्सन 3 प्रशासनले पनि त्यसलाई त्यो रजतलाई पक्रिनेमा ढिलाइ गर्दछ र हामी चाँडै आह्वान गर्दछौँ कि अब प्रशासन फ्री भयो सेरिमनीहरू अब तुरिसक्यो लगभग तुरिसक्यो र रजतलाई दार्जिलिङ कोर्टमा फर्वर्ड गरेको हुनुपर्छ चाँडैभन्दा चाँडै नभए अब हाम्रो अर्को के छ कि शाखा प्रशाखामा पनि हामी विरोध गर्छ र अनुसूचित दाइ हेला भएको हुनु हुँदैन भेदभाव किनभने हरेक वर्ष एट्रोसिटिज केस हुँदैछ यो के भएको प्रशासनलाई पनि हामी च्यालेन्ज गर्दैछ र रजत तामाङलाई रजत तामाङ त एउटा उदाहरण मात्रै हो रजत तामाङले हामीलाई झकझगायो र हरेक वर्ष हेर्नुहोस् मेघना दर्जी केस लिएर धेरै एट्रोसिटिजहरू भएको छ दार्जिलिङमा त तपाईँहरूमा सायद प्रेसकोमा रेकर्ड होला र हामी अनुसूचित जातिलाई हेला गर्नु पाउँदैन अनुसूचित जाति एक छ पोलिटिकलले पनि हामीलाई दबाउ गर्नु चेष्टा भएकै छ हेर्नुहोस् हरेक वर्ष हरेक एक्टमा हेर्नुहोस् दार्जिलिङको डिजिसीमा सबैमा हेर्नुहोस् अझै हामी अहिले सभामा परिणत हुँदैछ हामी भन्छ र अनुसूचित जातिलाई हेला गर्ने कोसिस नगर्नु होला जय भीम जय भारत आज हाम्रो मेन कालिम्पोङ खरसाङ पोखरीबुङ तपाईँको मिरिक तपाईँको कुमाई गोरुबथान रङ्गरिनोङलेट पोखरीबुङ सुके नागरी धजिया चामुङ सौरेनी सब इत्यादि मङ्पु सबै जग्गाबाट हामी आएको छ हामी अनुसूचित जातिहरू यो सानो उदाहरण मात्रै हो अझ हामी क्राउड निकाल्नु पऱ्यो भने हामीलाई भ्याउँदैन प्रशासनलाई हामी अझै पनि आज हामी अझै पछाबाट हाम्रो वक्ताहरू छ त्यो पनि तपाईँहरू सुनिदिनु होला प्रशासनलाई भन्दा हामी चाँडै पन्ध्र चाँडै नभए हामी अझै पनि यस्तो ऱ्याली गर्छ त्यो केडाको खिलाफ होइन यस्तोहरू पुरा छ हामीलाई होचाउने यो चिज हामी पोलिटिकल लेभल पनि आह्वान गर्दैछ अब अनुसूचित जातिले पुरा सहिसक्यो जाति विभाजन चल्दैन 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 जातमा उच्च नीच चल्दैन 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 जाति विरोधी होसिया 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 Oh,
जिंदाबाद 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 जनजाति जिंदाबाद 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 गोरखा समाज एक हो एक हो एक हो गोरखा समाज को जीवन जन्माउने हो Hallelujah.